नेपालमा चलचित्रको विकासक्रम केही ढिलो सुरु भए पनि हाल यो क्षेत्र सशक्त बनिरहेको छ। नेपाली चलचित्र उद्योगले विभिन्न चरणहरू पार गरेर आधुनिक प्रविधिको युगमा आफूलाई समाहित गरिसकेको छ। नेपालमा ठूलो जनसमुदायले चलचित्रलाई कर्मथलो बनाएर नेपाली चलचित्र क्षेत्रको प्रवर्धन गरिरहेका छन् भने नेपालको अर्थतन्त्रमा पनि चलचित्र क्षेत्रको योगदान बढ्दै गइरहेको छ। तर पछिल्लो समय कोरोनाका कारण अरू क्षेत्र जस्तै यो क्षेत्र पनि ठप्प रहेको छ। यस क्षेत्रमा काम गर्ने हजारौं मजदूर 8 महिनादेखि बेरोजगार छन्। यति बेला सार्वजनिक यातायात, हवाई उडान लगायत होटल व्यवसाय सञ्चालनमा आइसक्दा चलचित्र क्षेत्र भने ठप्प नै छ। तर सरकारले चलचित्र कर्मीहरूका लागि कुनै सम्बोधन गर्न सकेको छैन। हल खोल्नका लागि प्रदर्शकहरूले आन्तरिक तयारी गरे पनि सरकारले यस विषयमा चासो नराख्दा उनीहरू निराश भएका छन्। कमसेकम हाम्रो अधिराज्यभरको स्क्रिन 200 हाराहारामा छ। कमसेकम हाम्रो अरबौँ रुपियाँको हाम्रो लगानी छ। हामीले वर्षौँमा करोडौँ रुपियाँ हामी सरकारलाई करहरू तिर्छु भनेपछि कमसेकम यो एउटा क्षेत्रलाई पनि एउटा भाषा, वेशभूषा, संस्कृत सबैलाई समेटेको यो अलिकति व्यापारमा पनि अलिकति यो छुट्टै किसिमको हाम्रो यो व्यापार परेको हुनाले सरकारको ध्यान यसमा गएको चाहिँ हामीले महसुस हामीले भएको छैन। चलचित्र क्षेत्रमा प्रत्यक्ष रूपमा रोजगारी पाएकाहरूको संख्या करिब 40,000 रहेको छ, जसमा अभिनय गर्ने कलाकारको संख्या 10,000 भन्दा बढी रहेको छ। त्यस्तै प्राविधिकतर्फ 4,000 बढी प्राविधिकहरू रहेका छन्। चलचित्र निर्माण ठप्प हुँदा प्राविधिकहरू पूर्ण रूपमा बेरोजगार भएका छन्। चलचित्र छायाङ्कन सुरु नभएसम्म प्राविधिकहरूले काम पाउने सम्भावना समेत छैन। हलै खुलेको छैन, हलै नखुलेपछि जो तपाईँको चाहिँ सिनेमा मेकिङमा जान चाहनुहुन्छ हाम्रो निर्माताहरू उहाँहरू चाहिँ फ्लोरमा जाने एउटा कुनै आधारै देखेन कि त्यो नदेखेपछि त तपाईँको चाहिँ सबै चलचित्रकर्मी श्रमजीवी चलचित्रकर्मीहरू पेन्डिङमा बस्ने भयो, तपाईँको चाहिँ काम गर्न नपाउने भयो। यदि तपाईँको चाहिँ फ्लोरमा गएको खण्डमा चाहिँ उहाँहरूले चाहिँ रोजगारी पाउँथ्यो, रोजगारी पाउने बित्तिकै जति पनि कोभिडले चाहिँ क्रिएट गरेको छ यो चिजहरू कम हुँदै जाने। नेपालभर करिब 95 मल्टिप्लेक्स र 105 सिङ्गल थिएटरमा 4,000 कर्मचारी कार्यरत रहेका थिए। नेपालका चलचित्र हलहरूले मासिक रूपमा करिब 60 करोड कारोबार गर्ने गरेकोमा लकडाउनसँगै सुरु भएपछि यो व्यवसाय नै ठप्प छ। पर्यटन उद्योग जस्तै चलचित्र क्षेत्र पनि प्रत्यक्ष प्रभावित क्षेत्र भएकाले राज्यको ध्यान यसतर्फ पनि जानुपर्ने भन्दै सरकार समक्ष आग्रह गरेका छन्। चलचित्र क्षेत्र तपाईँको अहिले एकदमै धराशयी अवस्थामा पुगेको छ। 8 महिनादेखि ब्याङ्कको ब्याज दिन सकिरहेको छैन, अब कर्मचारीहरूको स्यालेरी पनि दिन सकिरहेको छैन समयमा। अब पहिलाकै अवस्थामा आउन सक्ने सम्भावना मैले देखाएको छैन। यदि राज्यबाट सरकारले चाहिँ चलचित्र उद्योगलाई चाहिँ एउटा कुनै राहतको प्याकेज ल्याएर चलचित्र व्यवसायीहरूलाई चाहिँ अगाडि नबढाउने हो भने यसको चाहिँ नै भविष्य मैले चलचित्र क्षेत्र चलचित्र उद्योगको भविष्य चाहिँ नै राम्रो देखिरहेको छैन मैले। चलचित्र कर्मीले यस क्षेत्रलाई चलायमान बनाउन सरकारसँग पटक पटक आग्रह गर्दा पनि सरकारले अझै पनि चलचित्र क्षेत्रका लागि कुनै पनि खालको सम्बोधन गर्न सकेको छैन। नेपालको अर्थतन्त्रमा चलचित्र क्षेत्रको योगदान ठूलो रहेको छ। यसरी लामो समयसम्म यस क्षेत्र ठप्प रहँदा लगभग 3,00,000 रोजगारी गुमेको छ भने चलचित्र क्षेत्रले अरबौँ घाटा बेहोर्नु परेको छ। त्यसैले छिटोभन्दा छिटो सम्बन्धित निकायको यसमा ध्यान जान जरुरी छ र चलचित्र कर्मीहरूले पनि सरकारले जारी गरेको मापदण्ड अनुसार नै नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउन आवश्यक छ। क्यामेरामा प्रदीप घलानका साथमा अप्सरा गौतम, काठमाडौँ।